Hey guys, welcome back to my channel. र ओके मास्क लगाएर चाहिँ यतिकै बोल्छु है, किनभने अहिले चाहिँ आफ्नो सेफ्टी आफैले गर्नुपर्ने हुन्छ नि त, सो त्यही भएर चाहिँ मास्क लगाइरहेको छु। र आज चाहिँ हामी बाहिर जाँदैछौँ। एकदम घाम लागिरहेछ, यस्तो मजाले घाम लागिरहेछ यता हो, अनि एकदमै घाम लागिरहेको छ। अनि हामी चाहिँ बाहिर गइरहेछौँ। यस्तो घाममा डढेर स्किनहरूको मतलब छैन, हामीले कति धेरै काम गरेर बाहिर जाँदैछौँ। अब के गर्छौँ थाहा छैन, सायद हामी बसेर पिज्जाहरू खान्छौँ होला, किनभने यानाले पुरा खानु खोजिरहेछ। सो लेट्स गो। याना आऊ आऊ, कम कम। ए हाई, यता हाम्रो एकदम पर्दा पछाडिको हिरो हो उहाँ चाहिँ, होइन। सो उहाँ चाहिँ पर्दामा नआउनु हुने अरे, सो त्यही भएर चाहिँ म स्कुटी चढिसकेँ। भयो याना, ए गर न। भयो जाउँ। के हो अरे दिदी? नमुना रोड दमकको यो चाहिँ नमुना रोड बनाएको रहेछ। त्यो राम्रो मजाले बनाएको रहेछ, पहिला यस्तो थिएन है। पहिला कति थियो दिदी? स्ट्रङ पनि छ, अनि राम्रो पनि रहेछ। यस्तो भएको रहेछ दमकको प्रगति चाहिँ। धेर भएको छैन होला है बनेको, यही साल बनेको। तिम्रो अनि हामी चाहिँ जाँदैछौँ भनेको अहिले। सो योभन्दा अगाडिको भिडियो चाहिँ डिलिट भएछ, अनि त्यस्तै प्रब्लम भएर चाहिँ, अनि रिसाइकल बिनमा पनि रहेन रहेछ। सो मैले त्यो चाहिँ पिज्जा खाएको भिडियो थियो, अनि त्यो चाहिँ छुट्यो, त्यो क्लिप्सहरू चाहिँ छुटेको छ। सो यो चाहिँ ऱ्यान्डमली भिडियो। तिमीले खान सक्दैन यो? यो खान सक्दैन अब? सक्दैन यो नुडल्स? त खान सक्छ, तर स्पाइसी छैन नि त। फेरि उयो छ मन पर्दैन होला हो। आगो हातले नछु न।
बेसे थाहा भयो नि त के खाने अरे याना अब स्यान्डविच स्यान्डविच बन्दैन अरे नि त धेरै न्याक्क भयो के खाने हो नाना अरे यस्तो खालको दिएको छु नि मैले कस्तो यस्तो स्यान्डविच हेरेको यसले हाय लाफले बिचारा को याना आइसक्रिम स्ट्रबेरी फ्लेभर भन स्ट्रबेरी बेरी फ्लेभर मम एन्ड डटर याना के खानुभएको आइसक्रिम कुन फ्लेभरको स्ट्रबेरी स्ट्रबेरी हजुरको फेभरेट हो लिनुहोस् लिनु स्कुटी आउँदैछ यता मोटरसाइकल आयो जाने भयो गइहाल कपाल त खतरा बाटेको छ त हौ यानाले त के हो याना याना हँ? कहाँ जाँदैछौँ डिनर डिनरको लागि जाँदैछौँ हामी चाहिँ दमकको वेमा छौँ अनि यस्तो धेरै राति साँझ भएर चाहिँ राम्रोसँगले देख्न पाएन एकदम धेरै रसमा हामी खाना खान जाँदैछौँ हाई आना हाई हामी कहाँ गएको रे डिनरमा डिनरमा थकाली हाई भन्दै सबैजनाले हाई यहीँ पल्टेको नि यहाँ यहीँ त हो त नि कस्तो यहाँ मै कुरो छ यहाँ क्या चोकैमा त यो टर्निङ होइन हाम्रो यो बढीहरूकोमै यहाँ हाम्रो दिदीहरूकोमै जाने यहाँको कपाल चाहिँ खतरा बाँधेको गर्मी हुन्छ नाइट गेट टुगेदर हुँदैछ किनभने दिउँसो एकदमै बिजी सबैजना आफ्नो आफ्नो काममा होइन सो त्यही भएर चाहिँ काकबेनीमा चाहिँ हामी आएको छौँ राति किनभने दिउँसो आउनलाई सम्भवै भएन हामी फ्यामिली सबैजना बिजी यति साह्रो खुसीहरू छ अहिलेको नाइट गेट टुगेदर हुँदैछ किनभने दिउँसो एकदमै बिजी सबैजना आफ्नो आफ्नो काममा होइन सो त्यही भएर चाहिँ काकबेनीमा चाहिँ हामी आएको छौँ राति किनभने दिउँसो आउनलाई सम्भवै भएन हामी फ्यामिली सबैजना बिजी यति साह्रो खुसीहरू छ अहिलेको
चलाउने